यो सत्ता समीकरण फेरिएको छ के भन्नु भन्न चाहनुहुन्छ? अब यो रातारात जे भएको छ केही भन्नै पर्ने छैन, सबै कुरा स्पष्ट पाइसकेको छ नि, तपाईँले देखिहाल्नु भएको छ जुन ढङ्गले सरकार अगाडि बढेको थियो तपाईँहरू नै भन्नुहुन्थ्यो फाइल खोल्नु पर्यो। अब फाइल यस्तो खुल्यो कि त्यो एक रात पनि टिक्न नसक्ने पनि भयो। अब यो यसलाई के भन्नु र मैले जस्तो हिजोसम्म चाहिँ केही भएको छैन भन्ने सुस्ता भुटानी शरणार्थीको दोषी भुम्पेचेन जहाँ जब तपाईँहरूले पक्राउ गर्नुभयो तब सत्ता समीकरण फेर। अनि यो बेचैनीको अर्को के अर्थ होला त? यसको के अर्थ होला? एकाएक संविधान जोगाउनु पर्ने चिन्ता आएको, यो संविधान जोगाउन खोजेको कसलाई जोगाउन खोजेको यति पनि बुझ्न नसक्ने भन्ने त कसले सबैले बुझेकै कुरा हो नि। तर ठिक छ, अहिले मलाई केही पनि भन्नु छैन, अब यसलाई यसको संवैधानिक प्रक्रियाहरू सुरु होला, त्यस पछाडि अरू गर्ने कुराहरू छँदैछ। त्यस कारणले अहिले म यति नै भन्न चाहन्छु कि जुन ढङ्गले एउटा ठुला राजनीतिक दलहरू एउटा लोकतन्त्रका लागि पनि के हुन्छ भने प्रतिपक्ष बलियो प्रतिपक्ष सङ्ख्याका हिसाबले हुनुपर्छ भन्ने एउटा सर्वमान्य एउटा सिद्धान्त छ। जस्तो अवस्था छ हो विषम परिस्थितिमा राजनीतिक अवस्थामा चाहिँ एउटा संविधान निर्माण गर्ने अवस्था होला अथवा ठुला राजनीतिक घटनाहरू भए कुनै स्टेटमा इमर्जेन्सीको कुराहरू आयो त्यतिखेर सबै राजनीतिक दलहरू मिल्ने त्यसको एउटा प्रक्रिया छ, त्यसको तरिका हुन्छ होला, त्यो हुन्छ होला। आज के सङ्कट आइलाग्यो, सङ्कट के आयो थाहा पाउनु म केही सङ्कट आइलाग्यो भने के सङ्कट आउँदै थियो अहिले? अहिले सुशासनका लागि केही मानिसहरू पक्राउ परे, के सङ्कट यो देशलाई आउनु लागेको सङ्कट थियो कि केही भ्रष्ट मानिसहरूलाई आउनु लागेको सङ्कट थियो? कसलाई जोगाउन खोज्यायो, कसलाई जोगाउनुको निमित्त यो रातारात परिवर्तन भयो होला यति पनि बुझ्न सकिँदैन र त्यस कारण नेपाली जनताले राम्रोसँग बुझेको छन् जस्तो लाग्छ। त्यस कारणले अहिलेसम्म गृहमन्त्री नै हुनुहुन्छ, के भन्नुहुन्छ? अब मैले अहिले भनेको नै यही त हो नि, के भन्नुहुन्छ? अहिले भर्खरै हामी हुँदैन, नयाँ सत्ता समीकरणमा राजसभा सहभागी हुँदैन, कुनै पनि हालतमा हुँदैन। धन्यवाद। हजुर, अनिल कपूर शैलीमा एउटा फाइल एउटा फाइल यस्तो गरे जाने कुरा छ नि सर, के हो? एकैछिन रुकौँ न साथीहरू, जानु अनिल कपूर लाइसकेका मान्छे मन्त्री भइरहन्छ, सांसद भइरहन्छ, तपाईँको राजीनामा दिने कुरा चाहिँ नयाँ बन्ने गठबन्धनमा राष्ट्रिय स्वतन्त्र पार्टी जाँदैन होइन, त्यस्तै बुझ्ने तरिकाको कुराहरू हो होइन। हामी सबैले कस्तो हो भन्दाखेरि चाहिँ जुन कुराहरू बाहिर आएका छन् ती बाहिर आएका कुराहरूलाई हामीले इन्कार गर्छौँ, हाम्रो स्वतः सूचनाले पनि त्यसलाई पुष्टि गर्छ। तर एउटा इमान्दार राजनीतिक दल भएको कारणले गर्दाखेरि र मन्त्री भइसकेपछि सरकारमा अहिले भएको कारणले गर्दाखेरि केही नैतिक कुराहरू पनि हुन्छ होइन। अब त्यस आधारमा गर्दाखेरि जस्तो आजको दिनमा अहिलेको दिनसम्म देशको गृहमन्त्री त रवि लामिछाने हुनुहुन्छ होइन, कसैले काहीँ कतै प्रहरीदेखि लिएर सारा जुन जिम्मेवारी छ त्यो जिम्मेवारी त उहाँको काँधमा छ होइन। त्यस कारणले गर्दाखेरि तपाईँहरूबाट जुन विभिन्न सञ्चार माध्यममा आएका छन् ती समाचारहरू साँचो हुन् भन्ने कुराको हामीसँग पनि सूचना छ। तर तथापि के हुन्छ भन्दाखेरि एउटा नैतिक जिम्मेवारीमा बसेको कारणले गर्दाखेरि छोड्दै भत्ता भङ्ग तिमीहरू अब भन्ने भन्ने कुरा त आउँदैन। अर्को व्यक्तिले भनौँ अर्को नेताले आएर त्यो जिम्मेवारी नलिउन्जेलसम्मको लागि त त्यो राजनीतिक नैतिकता त देखाउनुपर्छ नि। भनेपछि तपाईँहरू अब जस्तो प्रचण्डले राजीनामा नदिएसम्म तपाईँहरू यहाँबाट जानुहुन्न त्यही बुझ्नु? अहिलेलाई तपाईँले बुझ्नु पऱ्यो कस्तो भन्दाखेरि चाहिँ सरकारको जुन एउटा प्रक्रियाको कुराहरू छ, एउटा औपचारिकको कुराहरू छ, त्यो औपचारिक कुराहरूलाई अगाडि बढ्छ र त्यो अगाडि बढिसकेपछि प्रधानमन्त्रीज्यूसँग पनि सल्लाह हुन्छ, उहाँले राजीनामा दिनुहुन्छ राजीनामा दिनुहुन्न यी घटनाक्रमहरू, किनभने मिडियामा आएको आधारमा उत्तर दिने कुरा पनि गर्नु चाहिँ उचित हुँदैन। मैले अघि नै भने आएका कुराहरू कति सत्य छन् कति असत्य छन् सूचनाको आधारमा त्यसले खुसिने गर्छ, ती कुराहरू हुन् भन्ने पनि गर्छ। तर औपचारिक रूपमा एउटा नैतिकता भएको पार्टी भएको कारणले गर्दाखेरि कम्तीमा नैतिक रूपले आफूले जिम्मेवारी लिनुपर्छ र प्रधानमन्त्रीज्यू आफैले पनि के गर्नुहुन्छ कसो गर्नुहुन्छ एकचोटि त उहाँको प्रधानमन्त्रीको रूपमा गएर हामीले बसिसकेपछि हाम्रा मन्त्रीहरू बसिसकेपछि त त्यही अनुसार गर्नु पर्ला नि त। आजको दिनमा भन्ने कुरा त आएन, पुनर्जीवनको समय हो भनेर फेसबुकमा लेख्नुभयो, कारण के हुन सक्छ होइन? अहिले अब यो शरणार्थीका प्रमुख मध्येका एक होइन अब अहिले म तपाईँलाई यति भन्छु कि सीमित सूचना या सीमित घटनाको आधारमा टिप्पणी गर्नु उचित हुँदैन है। केही कुराहरू जुन सूचनाहरू आइसके त्यसलाई अलिकति परिपक्व ढङ्गले मनन गरेर टिप्पणी गर्नुपर्छ। मैले भनिसकेँ होइन, अहिले नै मैले कुनै पनि प्रकारको टिप्पणी मैले अहिले गर्ने भइनँ यसमा।
सबै समग्रको त्यो पनि एक प्रकार मनन गरेर तपाईँहरूसँग उचित समयमा अन्तर्वार्ता पनि दिउँला। धेरै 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 धेरैसँग जोडिँदैन यो होइन, सत्ता समीकरण तपाईँहरूले त्यसरी हेर्नुभएको छैन कम्तीमा। मैले जोडिँदैन भनेर चाहिँ मैले भनिनँ, तर तपाईँलाई त्यो हेडलाइन बनाउनमा लागेको भए एउटा फरक कुरा हो। प्रमुख विषय यही हो भने मैले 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 भनिसके धेरै प्रकारका घटनाक्रमहरू घट्ने भएको कारणले गर्दाखेरि कता कता कुन कुन घटनाक्रमले के परिणाम ल्याए भनेर मैले विश्लेषण गर्न बाँकी छ। पार्टीको तर्फबाट पनि थप विश्लेषण हुन बाँकी छ र हलुका प्रकारको टिप्पणी चिया गफमा हुने प्रकारको टिप्पणी मलाई अहिले गर्नु छैन। भोलिको बैठक लागि भन्छ राष्ट्रिय सरकार बन्ने भन्ने छ होइन, तपाईँहरूले पछिल्लोसँग पूजाको पटेलसँग अहिलेका प्रमुख केही एजेन्डाहरू मिलेका छन्, यो हिसाबले राष्ट्रसभा अब बन्ने गठबन्धनमा जानुपर्छ कि पर्दैन? हामीले भनिसक्यो नयाँ बन्ने गठबन्धनमा राष्ट्रिय स्वतन्त्र पार्टी जाँदैन। बैठक लाइभ हुने विषय के हो? भोलि त बैठक लाइभ हुन्छ कि लाइभ? तपाईँले त लाइभको माग गर्नु भएको छ कि? अब यो एउटा हामीले बहुवादी लोकतान्त्रिक पार्टी भनिसकेको अवस्थामा र महामन्त्री जस्तो पदीय जिम्मेवारीमा बसेको व्यक्तिले, अहिले मैले नभनौँ त्यो जिम्मेवारीमा बसेको व्यक्तिले लाइभको कुरा गरिसकेपछि लाइभ हुन्छ वा हुँदैन भन्ने प्रश्न या डिस्कसन कसैले काहीँ कतै गर्नुपर्ने मिल्दैन, त्यो अलोकतान्त्रिक हुन्छ। लोकतन्त्रलाई मानिसकेपछि तर सभापतिज्यूले अहिलेसम्म मान्नु भएको छैन भने तपाईँको सूचना आयो नि त त्यहाँ कहाँ आयो अहिलेसम्म? होइन मैले उहाँले स्वीकार गरेको अस्वीकार गरेको कुरा मलाई बताउनु भएको छैन भनेर भनेको हो, र यसमा किनभने उहाँले एकचोटि स्वीकार भयो लाइभ हुन्छ भनेर त भनिदिएपछि मात्रै मैले केही कुराहरू भन्न मिल्छ, तर एकदम स्पष्ट छ लोकतान्त्रिक मूल्य र मान्यता छ। म तपाईँहरूलाई भन्न चाहन्छु लोकतन्त्र भनेको म तपाईँलाई एउटै भन्ने होइन, लोकतन्त्र भनेको बहुमत र अल्पमत मात्र होइन। लोकतन्त्र छ 275 जनाले आवधिक निर्वाचनलाई खारेज गर्न पाइन्छ पाइँदैन, प्रिय स्वतन्त्रलाई खारेज गर्न पाइन्छ पाइँदैन, लोकतान्त्रिक मूल्य मान्यताका कुराहरू छ नि त, मानवाधिकार खारेज गर्न पाइन्छ पाइँदैन। त्यस्तै पार्टीको महामन्त्रीले बहुलवादी लोकतान्त्रिक पार्टी भनिसकेको अवस्थामा त्यस अवस्थामा पार्टी सभापतिलाई लाइभको कुरा गरिसकेपछि पार्टीको कुनै पनि लोकतन्त्र बुझेको राजनीति बुझेको राजनीतिक सिद्धान्तहरू बुझेको मान्छेले यसमा चाहिँ हुनु हुँदैन या चाहिँ या कुनै पनि प्रकारको टिप्पणी गर्न मिल्दैन। यो किनभने त्यो मैले माग्न मिल्थ्यो कि मिल्दैन थियो त्यो कुराहरू आफ्नो ठाउँमा होला, त्यसका व्याख्याहरू आफ्नो ठाउँमा होला, तर पार्टी महामन्त्रीको रूपमा त्यस्तो आग्रह गरिसकेपछि त्यसलाई अस्वीकार गर्ने नैतिक जुन दायित्व भनौँ अस्वीकार गर्ने जुन नैतिकता त्यो रहँदैन पार्टीसँग या कसैसँग पनि रहँदैन लोकतन्त्रलाई मान्ने व्यक्तिहरूसँग, र यो लाइभ हुन्छ किनभने यो नैतिकताको कुरा हो र नैतिकताको आधारमा लाइभ गर्नै पर्ने हुन्छ, लाइभ हुन्छ। पार्टी लोकतान्त्रिक बहुलवादी लोकतान्त्रिक पार्टी हो, पार्टी लोकतान्त्रिक छ, लोकतन्त्रको मर्मलाई पार्टीले बुझेको छ, र हामीले के बुझ्यौँ भने पार्टी सभापति लोकतान्त्रिक महामन्त्री जो हामीले के बुझ्यौँ भने पार्टी भनेकै महामन्त्री हो भन्ने जस्तो खालको सन्देश गयो नि त फेरि, किनकि मान्नै पर्छ भनेर हजुरको मान्नै पर्छ भनेर मैले भन्न मैले के भने लोकतन्त्रलाई लोकतान्त्रिक मूल्य मान्यतालाई होइन लोकतान्त्रिक मूल्य मान्यतालाई लोकतन्त्रको आधारमा प्रेस स्वतन्त्रतालाई बहुमत अल्पमतको आधारमा प्रेस स्वतन्त्रतालाई खारेज गर्न मिल्छ तपाईँहरू भन्नुहोस्? पाइँदैन नि, मिल्दैन। सबै कुराहरू मैले किन कहाँ कसरी कुन बेला के गरेर के गरेको छु भन्ने कुराहरू योभन्दा अगाडिका के कुराहरू सबै कुराहरू भोलिको केन्द्र समितिको बैठकमा महामन्त्रीको रूपमा प्रतिवेदन मैले त्यहाँबाट गरिसकेपछि त्यसलाई भन्नुपर्छ। अब भ्रष्टाचारका फाइलहरूको कुराहरूदेखि लिएर जुन सबै कुराहरू थिए त्यसमा पनि हिजोका दिनमा अन्य विज्ञहरूदेखि लिएर विभिन्न मान्छेहरूको नाममा जुन भन्थे ती कुराहरू सार्वजनिक नभएका कारणले गर्दाखेरि भएका हुन्, र त्यो कारणले गर्दाखेरि पार्टीले आफ्नो पार्टीले प्रतिवेदन सार्वजनिक गर्नको लागि त्यसमा डराउँदैन, किनभने मैले 2-4 दिन अगाडि मात्र पढेको थिएँ कि मदन भण्डारीको हत्याको प्रतिवेदन पनि कता लुकाइएको थियो र अहिले चाहिँ खोज्दा पनि भेट्दैन भने त्यस प्रकारको कुराहरू हुँदैन। यो टक्राव छैन, पार्टी सभापतिसँग मेरो सौहार्दपूर्ण सम्बन्ध छ, पार्टी जोगाउने कुरा हो, पार्टीलाई अगाडि बढाउने कुरा हो, पार्टीलाई रिफर्म गर्ने कुरा हो होइन। अब म मेरा कुराहरूमा कहिलेकाहीँ अलिकति यस्तो तरिकाले नगरिदिएर अलिकति फरक तरिकाले गरिदिएको भए हुन्थ्यो कि भन्ने कुराहरू हो,
परिणामको कुरा मा विभेद भनौँ या विवाद होइन, प्रक्रियाको कुरामा कुराहरू हो। मेरो कुरा अब प्रक्रियामा धेरै हामी धेरै प्रक्रियामुखी कता कतामा भयौँ कि क्या हो केही कुरामा असहमति भन्ने कुराहरूको केही कुरामा त्यस्तो असहमति पनि होइन। एउटा तरिकाले भनौँ आजसम्म केही कुरा अलिकति केही तरिका मिलाइदिएको भए हुन्थ्यो कि भन्ने उहाँको इच्छा हो। यो पछिल्लो समय तपाईँले जुन प्रतिवेदन बुझाउनु भयो एउटै मान्छे त होइन नि त बिरामी छ भनेर, तर यो पार्टी बिरामी बनाउनुमा तपाईँको पनि प्रमुख हात छ भनेर केन्द्रीय सदस्य जो हुनुहुन्छ गणेश कार्की उहाँले राख्नु भएको छ नि त, त्यसको प्रमुख दोषी अनि त्यसमा अनुपातिक त्यो एउटा एउटा कुरा के हो भन्दाखेरि चाहिँ जो जसले जे जे जाँदा भन्नुभएको छ कम्तीमा बाहिर मेरो सिग्नेचरसहित आएका जुन पत्र छ त्यो पत्र पढेर टिप्पणी गरिदिनु पर्छ। मैले होइन पत्रमा मैले के भनेको छु होइन त्यो मात्रै होइन पत्रमा होइन तपाईँहरूमाथि लागेको होइन के भन्न चाहनुहुन्छ त्यो तपाईँलाई पहिलो कुरा के बुझ्नुपर्छ भन्दा केन्द्रीय सदस्यले लगाएको हामीले होइन स्पष्ट जसलाई जे भन्न मन लाग्छ प्रश्नमा मैले बुझिसकेँ तपाईँको मैले पढेको सुन्नु न पहिला पहिलो कुरो के हो भन्दाखेरि असोज तिन गते समानुपातिको सूचीलाई बन्द गरेर अब यसलाई चेन्ज हेरफेर गर्दैनौँ भनेर चुनाव अगाडि असोज तिन गते निर्वाचन आयोगको कार्यालयमा बुझाएको तपाईँहरूलाई पनि त्यही भएर बुझ्न सक्नुहुन्छ। राइट टु इन्फर्मेसन सूचनाको हक छ त्यो बुझ्न सक्नुहुन्छ कहिले बुझाएको भनेर असोज तिन गते बुझाएको असोज तिन गते बुझाएको है निर्वाचन आयोगमा चुनाव भएको मङ्सिर 4 र त्यसपछि मङ्सिरको कति गते निर्णय बसेको उहाँले भनेका व्यक्तिहरू समानुपातिको बन्द सूचीमा 2 नम्बर 12 नम्बर र उहाँ स्वयंको चाहिँ 15 नम्बर। अब मलाई आम जनताले भनिदिनु पऱ्यो 12 नम्बरमा गरेको कि 2 नम्बरमा गरेको जान्छ कि 15 नम्बर जान्छ, कमन लजिक लाउनुहोस् होइन। यति कुरा तपाईँहरूले सूचनाको हक गरेर सबै गरेर भनिदिनु पऱ्यो नि त देशमा, किनभने यो कुरा भने असोजमा डिस्कसन गर्नु पर्थ्यो नत्र 12 क्लस्टर 6 क्लस्टर जुन जुन भन्नुभएको छ असोजमा गरेर उहाँलाई 2 नम्बरमा राखेको भए भइहाल्थ्यो नि त। त्यति बेला पार्टीले कतै पनि सिट ल्याउँदैन कि क्या हो कसैले जेसुकै भए पनि भनेर छोड्ने अनि त्यसपछि अन्तिममा चाहिँ 15 नम्बरले पनि पालो आउन सक्ने जस्तो देखिन्छ जस्तो कुरा गरेर चाहिँ त्यस प्रकारको कुरा गर्न पाइँदैन। असोज 3 गते बन्द सूची गरेको यो तपाईँहरूले पनि भनिदिनु पऱ्यो। मैले भनेको कुराहरू कानुनको कुनै पनि तरिकाले बन्द सूची यदि असोज 3 गते 2 गते फेरि डेटमा ठ्याक्कै अलिकति तलमाथि होला मैले असोज 3 गते किन संविधान दिवसको दिन अलिकति याद गरेँ जस्तो लाग्छ त्यही दिन बुझाएको, त्यो बुझाएको दिनको डेटमा गरेपछि त्यसलाई बन्द सूची भन्ने हो कि होइन, त्यसपछि बन्द सूची परिवर्तन गर्न पाइन्थ्यो कि पाइँदैन थियो होइन, र त्यसपछि मङ्सिर 4 गर्दाखेरि त्यही बन्द सूचीमा गएको हो कि होइन, तपाईँहरूले पनि अनुसन्धान गरेर जनताको सामान खुलस्त ल्याइदिनु पऱ्यो। जसले जे आरोप लगाएको छ त्यही आरोपमा मात्रै कुरा गर्दैन थाल्यो भने लोकतन्त्र बलियो हुँदैन, जनतामा भ्रम छरिन्छ र जनताले अन्तिममा चाहिँ यो पनि खराब रहेछ ऊ पनि खराब रहेछ भनेर यो देशमा सारा नेतालाई खराब देखाउने यो देशमा नैराश्यता फलाउने मैले त भनिसकेँ त 2 नम्बर र 12 नम्बर जान्छ कि 15 नम्बर जान्छ साधारण क्वेसन हो, 2 नम्बर जान्छ कि 12 नम्बर जान्छ कि 15 नम्बर जान्छ त्यो क्वेसन हो एउटा क्वेसन। र त्यसपछि कुरो के हो भन्दाखेरि असोज 3 गते 2 नम्बर र 12 नम्बर चुनावपछि निर्णय गरेको होइन कि असोज 3 गते मङ्सिरमा चुनाव भएको असोजमा निर्णय गरेको 2 नम्बर यो मान्छे 12 नम्बर यो मान्छे 15 नम्बर यो मान्छे भनेर असोजमा निर्णय गरेको र असोजमा निर्णय गरेपछि मङ्सिरको चुनाव मङ्सिरसम्म त्यही कुरा ठिक र त्यसपछि चाहिँ चुनावी परिणाम आइसकेपछि त ओहो यतिजना सांसद पो भएछ त के हो भनेर अनि त्यसको विरोध गर्ने अनि त्यसपछि विधि प्रक्रिया पद्धति मिचेको उल्टो आरोप लगाउने अनि अलिक हो कि क्या हो भनेर भन्ने कुराहरू मेरो गर्लफ्रेन्डको कुराहरू के कुराहरू सुने मैले मेरो त मैले केन्द्रीय समितिको बैठकबाट निर्णय गरिदिनुहोस् त मुकुल ढकालले बिहा गर्ने कि नगर्ने दियो त पछिल्लो समयमा सरकार र राजनीतिक जे जो राजनीतिक घटनाक्रमहरू अगाडि बढे त्यसको विषयमा हामीले छलफल गऱ्यौँ, सचिवालयका सबै साथीहरूले आफ्नो दृष्टिकोण राख्नुभयो र हामीले त्यो घटना उप छलफल गऱ्यौँ र मुख्यतः अब हामीले छलफलमा पाएको कुरा चाहिँ अब यो नेपालको राजनीतिमा यो खालको अस्थिरता यो खालको चलखेलहरू अब निरन्तर भइरहेको छ त्यो नहुनु पर्थ्यो, त्यो नहोस् भन्ने राष्ट्रिय स्वतन्त्र पार्टीको चाहना पनि हो हाम्रो त्यो प्रयास पनि सधैँ रह्यो। यहाँलाई थाहा छ विगतमा पनि हामीले स्थायित्वका लागि हामीले पनि केही प्रयासहरू गऱ्यौँ तर अब कतिपय कुरा हाम्रो व्यवस्था जुन किसिमको लोकतान्त्रिक अभ्यास छ त्यसमा सबै कुरा हामीले चाहे जस्तो पनि हुँदैन र चलखेलहरू अस्थिरताका विभिन्न घटनाहरू घट्ने गर्छन्। अहिले पछिल्लो समयमा जे भएको छ यसमा पनि हामीले चाहिँ नि अब यो घटना फेरि पनि यो देश र जनताको
हितमा छ भन्ने हामीलाई लाग्दैन, यसले राजनीतिक स्थायित्व दिन्छ भन्ने कुरा हामीलाई लाग्दैन। यद्यपि अब यो घटना अगाडि बढिसके पछाडि हामीले यो घटनालाई हेर्दाखेरि अब हामी अब बन्ने गठबन्धनमा हामी रहँदैनौँ, हामी सरकारमा जाँदैनौँ, त्यो हाम्रो एकदमै स्पष्ट छ। बाँकी के गर्छौँ भन्ने कुरा चाहिँ अब अहिले सबै एक खालको अनुमान र आधिकारिक केही प्रक्रिया अगाडि नबढिसकेको हुँदा सरकार परिवर्तन गर्ने सरकार अर्को बन्ने प्रक्रिया अघि बढेपछि हामी स्वाभाविक रूपमा बाहिर निस्कौँ। राजीनामा चाहिँ दिने कि नदिने भन्ने कुरा छ, प्रधानमन्त्रीले चाहिँ राजीनामा अहिले तत्काल नदिने भन्ने जस्तो कुरा आइरहेको छ, राष्ट्रपतिले चाहिँ के निर्णय गरेर आफ्ना मन्त्रीहरू फिर्ता बोलाउने अथवा के? हामी के कुरामा स्पष्ट छौँ भने यो सरकार अर्को सरकार बन्ने प्रक्रिया अगाडि बढ्ने बित्तिकै हामी यो सरकारबाट बहिर्गमन हुन्छौँ। प्रधानमन्त्रीसँग केही छलफल भएको छ कि छैन यो विषयमा? यो विषयमा नै छलफल भएको छैन, तर अहिलेसम्म पनि हामी सरकारमा छौँ नि त, त्यस हिसाबमा एउटा राजनीतिक संस्कारका हिसाबमा पनि हाम्रो संवाद भइरहेको छ। तर राष्ट्रिय स्वतन्त्र पार्टी स्पष्ट के कुरामा छ भने अर्को सरकार बन्ने प्रक्रिया सुरु हुने बित्तिकै हामी हाम्रा मन्त्रीहरूलाई फिर्ता बोलाउँछौँ, हामी बहिर्गमित हुन्छौँ। नयाँ सरकारमा पनि तपाईँको समावेश? हामी जाँदैनौँ। यो घटनाक्रमलाई चाहिँ राष्ट्रपतिले कसरी विश्लेषण गर्छ? जस्तो यो त एकाएक भयो, हिजोसम्म पनि गृहमन्त्रीज्यूले भनिराख्नु भएको थियो काहीँ पनि हावा हल्लेको हावा चलेको छैन, केही भएको छैन, एकदम शान्त छ माहौल भनेर भनिराख्नु भएको थियो पत्रकारहरूसँग, तर एकाएक राति नै माहौल उलट पुलट भयो। यो घटनाक्रमहरूलाई चाहिँ राष्ट्रपतिले कसरी व्याख्या गर्छ? अब नेपालको राजनीतिक इतिहासमा यस्तो एकाएक धेरै भएको भएर देश र जनताले न्याय नपाएको हुन्, देश र जनताको उन्नति प्रगति नभएको हो। हामी यो एकाएक होस् भन्ने कुरा चाहँदैनौँ, तर अब यहाँलाई मैले जानकारी गराएँ, यो परम्परागत पार्टीहरू जुन कुरामा अभ्यस्त छन्, हाम्रो उपस्थिति पछाडि व्यवस्था परिवर्तन भए पछाडि जनताको सङ्घर्षबाट नयाँ व्यवस्थामा हामी गए पछाडि उहाँहरूको चेत खुल्यो होला, उहाँहरूको संस्कारमा पनि परिवर्तन भयो होला भन्ने हाम्रो विश्वास थियो। तर उहाँहरू फेरि पुरानै त्यही हिजो 2047 सालदेखिको जुन कुरामा अभ्यस्त हुनुहुन्थ्यो त्यो कुराबाट उहाँहरू पर जानुभएको छैन, त्यो पाएनौँ। हामीलाई यो सबै कुराप्रति विमति छ। कारण चाहिँ के हुनसक्छ यसको? तुक जसरी अब एकाएक चलिरहेको गठबन्धन भत्काएर रातारात रातको 12 बजे नै परिवर्तन गर्नुपर्ने कारण चाहिँ के आइला? अब यसका केही कारणहरू त तपाईँहरूलाई स्पष्टताको साथ थाहा छ, यो चयन बैचयन सबै छ यसमा, यो सबै कारणले सबै होइन, हामीले जुन किसिमको काम गर्न खोजेका थियौँ, जसरी लामो समयदेखिको कुशासन विकृतिमाथि जसरी राष्ट्रिय स्वतन्त्र पार्टीले विशेष गरी गृह प्रशासनबाट जुन नेतृत्वी भूमिका भइरहेको थियो, यी यावत कुराहरू छन्। फेरि अब यति मात्रै त होइनन्, अरू पनि कारणहरू होलान्, तर आज देखिएको सबै नेपाली जनतालाई थाहा हुने कुरा के हो भने हामीले जे जसरी काम गरिरहेका थियौँ त्यसका कारणले गर्दाखेरि पनि कहिलेकाहीँ कस्तो हुन्छ भने धेरै कुरा नमिल्दाखेरि पनि केही शक्तिहरू एक ठाउँमा बस्नुपर्ने बाध्यात्मक अवस्था हुन्छ, त्यो बाध्यात्मक अवस्थाले यो सिर्जना गर्यो भन्ने राष्ट्रपतिको ठान्दा हो। सचिवालय बैठक पनि बोलायो आकस्मिक, अब केही छलफल पनि भयो होला। यो यात्रा चाहिँ अब तपाईँहरूका पार्टीबाट मन्त्रीहरू पनि अब मन्त्री हुनुहुन्थ्यो, उहाँहरूको समीक्षा यो यात्रालाई चाहिँ कसरी समीक्षा भयो? हामीले अहिले चाहिँ त्यो गर्न भ्याएनौँ, हाम्रो भोलि पार्टीको केन्द्रीय कमिटी बैठक पनि छ, त्यो हाम्रो अगाडि नै हामीले राखेको केन्द्रीय कमिटी हो। राष्ट्रिय स्वतन्त्र पार्टीको यो अवधिसम्मको सरकारमा हाम्रो जुन उपस्थिति थियो त्यसको हामी समीक्षा गर्छौँ र त्यसबाट हामीले सिकेका कुरा त्यसबाट हामीले हाम्रा कमी कमजोरी सबैको समीक्षा गर्छौँ र आगामी दिनमा अगाडि बढ्छौँ। अन्तिममा एउटा प्रश्न, जस्तो राष्ट्रपतिले भनेका कुराहरू धेरै कुराहरू चाहिँ अहिले मिल्दै गएका छन्, अहिले जुन यो गठबन्धन समीकरण बन्दैछ यसले पनि चाहिँ संविधान संशोधन गर्ने, यो निर्वाचन प्रणालीलाई चाहिँ अलिकति जुन यो समानुपातिक छ यसलाई चाहिँ फरक तरिकाले अगाडि बढाउने भन्ने कुराहरू आएका छन्, यो चाहिँ राष्ट्रपतिको मूल एजेन्डा नै थियो, अब चाहिँ राष्ट्रपति फेरि सरकारमा जानुपर्छ, अन्तत यो ठुला दल पनि हाम्रै एजेन्डामा आए भन्ने खालका टिका टिप्पणी पनि भइरहेका छन्, भित्र कुरा चाहिँ भयो कि भयो? पहिलो कुरा हामीलाई के लाग्छ भने यो संसारमा सामान्य लोकतान्त्रिक संस्कारमा पहिलो पार्टी र दोस्रो पार्टी ठुला पार्टी मिलेर सरकार बनाइँदैन, त्यो बनाउनु हुँदैन भन्ने हो। लोकतन्त्रको स्पिरिट त्यसको भावनालाई मान्ने हो भने त्यो गर्नु हुँदैन भन्ने हो। उहाँहरूले त्यो गर्नुभयो, गरे पछाडि त्यो कुरालाई ऱ्यासनलाइज गर्नलाई मात्रै उहाँहरूले संविधान संशोधन लगायतको राष्ट्रिय सहमति भन्ने जुन त्यो ग्रान्ड न्यारेटिभ भन्छ नि त्यो ठुलो भाष्य बनाउन खोज्दै हुनुहुन्छ, त्यो चाहिँ नि त्यो दुईवटा ठुला पार्टी सँगै आउनु पर्नको बाध्यतालाई ढाँट्नुभयो छल्नुभयो भन्ने हाम्रो बुझाइ हो। यद्यपि यसो भनिरहँदाखेरि साँच्चीकै उहाँहरूले देश र जनताको हितमा संविधान संशोधन गर्न, नेपाली जनतालाई अझ अधिकार सम्पन्न बनाउन, नेपाली समाजलाई अझ रूपान्तरण गर्न र नेपाली जनताको अधिकारलाई फराकिलो सङ्कुचित होइन फराकिलो बनाउन उहाँहरूले संविधान संशोधन गर्न चाहनु भएको हो भने राष्ट्रपतिले सुरुवाती दिनदेखि त्यो कुरा गरेको थियो, राष्ट्रपतिले त्यसमा उहाँहरूलाई सहयोग गर्छ। धन्यवाद तपाईँलाई।